नमस्कार यो एभिन्युज खबरको संकेत हो तपाई अहिले एभिन्युज आर्ट 7 मा हुनुहुन्छ म सुबास नेपाल म विष्णु बसौला प्रारम्भमा मूल खबर संसदीय दलमा अपुरको बहुमत रहेको नेकपा ओली पक्षको दाबी उत्साहजनक तरिकाले अगाडी बढ्न सांसदहरुलाई प्रधानमन्त्रीको निर्देशन नेकपा अध्यक्ष दाहालले दिए प्रधानमन्त्री ओलीलाई कुहिएको अन्डाको संज्ञा नेपाल भन्छन् राजीनामा राजीना आफू प्रधानमन्त्रीको दौडमा नरहेको कङ्ग्रेस सभापति देउवाको भनाई अहिलेकै परिस्थितिमा प्रधानमन्त्री हुन नचाहेको प्रश्न प्रधानमन्त्री ओलीले कोरोना विरूद्धको खोप भोलि लगाउने खोप जनता समक्ष निशुल्क पुर्याउन सरकार प्रतिबद्ध रहेको मन्त्री त्रिपाठी दीर्गंज स्थित सरिस् खोला प्रदूषणको चपेटामा बारा र पर्साका उद्योगले जथाभावी फोहोर विसर्जन गर्दा समस्या अमेरिकी अन्तरिक्ष यानले मंगल ग्रहको सतहमा यात्रा थाल्यो केही समयपछि र काठमाडौँ मेयर कप क्रिकेटमा एफपिएफद्वारा आर्मी एक विकेटले पराजित प्रहरीले बागमती प्रदेशलाई दुई रनले हरायो सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएपछि भोलि प्रतिनिधि सभाको बैठक बस्दैछ अब करिब चौबिस घन्टा समय पनि छैन तर प्रधानमन्त्री परिवर्तनको लागि दलहरू तयार भइरहँदा विकल्प के भन्ने पनि तयार भइसकेको छैन यो बिचमा अनिश्चितताको बिचमा एउटा निर्णय आउन सक्ने सम्भावना पनि निकै कम छ र नेकपाका दुवै पक्षले आफूहरूसँग पन्ध्र एक सय पन्ध्र एक सय पन्ध्रजना सदस्य भएको दावी गरिरहेका छन् यसको यथार्थताको विषयमा पनि अझै स्पष्ट भइसकेको छैन पक्कै पनि यहाँले भने जस्तै संसदीय दलमा नेकपाका विभाजित दुई पक्षले बहुमत रहेको दावी गर्दै आइरहेका छन् भने यता नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवालले आफू प्रधानमन्त्री बन्न नचाहेको भनेर स्पष्टोक्ति पनि दिइसकेको अवस्थामा अब चाहिँ कसरी अगाडि बढ्ला भनेर सर्वत्र अब खबरको नेकपा प्रधानमन्त्री केपी ओलीले उत्साहजनक रूपमा अगाडि बढ्न सांसदहरूलाई निर्देशन दिएका छन् शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा ओली पक्षीय संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले आफूहरू बहुमत सांसद रहेको भन्दै उत्साहजनक रूपमा अगाडि बढ्न निर्देशन दिएका हुन् ओली पक्षले बैठकमा एक सय पन्ध्रजना सांसद सहभागी भएको दावी गरेको छ यो सङ्ख्या अझै बढेर जाने भएकाले सांसदहरूलाई उत्साहजनक रूपमा अगाडि बढ्न प्रधानमन्त्री ओलीले निर्देशन दिएको राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले जानकारी दिए सङ्ख्यात्मक हिसाबले एक सय पन्ध्रभन्दा बढीको चाहिने उपस्थिति भएको छ चौबिसजना राष्ट्रिय सभाको सदस्यहरू उपस्थित हुनुहुन्छ र केही राष्ट्रिय सभाका सदस्यहरूले हामी भोलि उपस्थित हुन्छौँ भनेर उहाँहरू बाहिर भएको कारणले केही उपस्थित हुन सक्नु भएको छैन चौबिसजना यहाँ उपस्थित हुनुभएको छ र एका एकानब्बेजना चाहिँ प्रतिनिधि सभाको सदस्यहरू उपस्थित हुनुभयो प्रमुख सचेतक भट्टराईले संसदमा प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन कसैले हिम्मत समेत नगर्ने दावी गरे अविश्वासको प्रस्ताव पास हुने अवस्था नरहेकाले कसैले प्रस्ताव ल्याउन नसक्ने उनको तर्क थियो यो दल र हाम्रो सरकार त्यो चाहिँ क्रियाशील अवस्थामा छ त्यो विभाजित अवस्थामा छैन सङ्गठित रूपमा नै त्यो अगाडि बढिरहेछ त्यस कारणले जो जो बाहिर हिँडिरहनु भएको छ नेताहरू मेरो विचारमा उहाँहरूले पनि गल्ती कमजोरी महसुस गरेर फर्किनुहुन्छ भन्ने लाग्छ मलाई समयक्रममा कानुनी रूपमा नेकपाको संसदीय दल विभाजित हुन कठिन रहेको भन्दै प्रमुख सचेतक भट्टराईले आफ्नो पक्षबाट बाहिर गएका सांसदहरू पनि फर्किने विश्वास गरे शुक्रबार नेकपा दाह नेपाल पक्षले पनि संसदीय दलको बैठकमा आफ्नो पक्षमा बहुमत रहेको दावी गरेको थियो संसदीय दलको नेताबाट केपी ओलीलाई हटाएर अर्का अध्यक्ष पुष्पकमल दाहाललाई संसदीय दलको नेतामा चयन गरेको थियो नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओलीलाई कुहिएको अन्डाको संज्ञा दिएका छन् शनिबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष दाहालले कम्युनिस्टहरू बिग्रिएपछि कामै नलाग्ने गरी कुहिएर जाने बताएका हुन् माओले बिग्रिएका कम्युनिस्टलाई कुहिएको अन्डाको संज्ञा दिएको दृष्टान्त दिँदै अध्यक्ष दाहालले प्रधानमन्त्री ओली पनि यस्तै भएको टिप्पणी गरे उनले बिग्रिएका कम्युनिस्टको बारेमा भन्दा सरल उदाहरण दिनुभएको थियो अन्डा स्वास्थ्यको लागि राम्रो हुन्छ प्रोटिनस हुन्छ धेरै चिज त्यहाँ प्राप्त हुन्छ राम्रो कुरा हो तर अन्डा कुयो भने त्योभन्दा गन्दा चिज अरू केही पनि हुँदैन कम्युनिस्टहरू राम्रा हुन्छन् तर गनाउन थाले र बिग्रिन थाले कुयो भने त्योभन्दा नराम्रो कोही नै हुँदैन केपी ओली त्यही कुहिएको अन्डा हो अध्यक्ष दाहालले विभिन्न शक्तिको चलखेलका कारण आफ्ना सहकर्मीहरू अलग भएको भन्दै अहिले फेरि आफ्नै बाटोमा आएकोमा खुसी व्यक्त गरे अध्यक्ष दाहालले नेत्र विक्रम चन्दलाई आफ्नो पार्टीमा स्वागत गर्न प्रतीक्षारत रहेको समेत बताए पनि जोडिनु भए आज म तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र विप्लवलाई पनि उहाँ गत्वा पार्टीकै बाटोमा अन्तत्वगत मैले कोरेकै गोरेटोमा आइपुग्नु भएको छ यस अर्थमा उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु र छिटै छिटै यस्तै कार्यक्रममा उहाँलाई स्वागत गर्ने प्रतीक्षामा रहेको कुरा पनि घोषणा गर्न चाहन्छु अर्का अध्यक्ष माधव कुमार नेपालले आफूहरूले अन्तिम मौका दिएको भन्दै प्रधानमन्त्री ओलीलाई राजीनामा दिएर रा थोरै भए पनि नैतिकता देखाउन आग्रह गरे मौका राजीनामा दिनुहोस् नैतिकताको सानो अंश भए पनि देखाउनुहोस् नभए इतिहासमा तपाईँ सधैँभरि कलङ्कित मात्रै हुनुहुनेछ धेरै फुर्ती नदेखाउनुहोस् त फुर्ती देखाउने दिन गए अध्यक्ष नेपालले पार्टी अध्यक्ष तथा साधारण सदस्यबाट हटिसक्दा पनि प्रधानमन्त्री ओली पदमा बसिरहेको देखेर दुनियाँ नै चकित भएको बताए उनले पार्टी नाम र चुनाव चिन्हको सङ्घर्ष जारी नै रहेको भन्दै कसैले पनि आफूहरूप्रति नजर नलगाउन समेत चेतावनी दिए नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको परिस्थितिमा आफूलाई प्रधानमन्त्री हुने चाहना नभएको बताएका छन् शनिबार बुढा नीलकण्ठ स्थित आफ्नो निवासमा नेविसङ्घका पूर्व अध्यक्ष नयनसिंह महरले लेखेको महाकाण्ड नामक पुस्तक विमोचन कार्यक्रममा सभापति देउवाले आफू प्रधानमन्त्री हुने दौडमा नरहेको बताएका हुन् संसद पछि अबको प्रधानमन्त्री देउवा हुने चर्चा चलिरहेका बेला उनले आफूलाई प्रधानमन्त्री बन्ने चाहना नभएको बताएका हुन् सभापति देउवाले विपक्षी दलको नेता बेचिङ प्रधानमन्त्री भए पनि आफू त्यो रेसमा नभएको बताए अर्को प्रसङ्गमा देउवाले प्रतिनिधि सभा विघटन सम्बन्धीको मुद्दा अदालतमा विचाराधीन भएका बेला कङ्ग्रेस सडकमा प्रस्तुत नभएको पनि बताए संसदीय व्यवस्थामा अदालतलाई यो गर त्यो गर भन्न नहुने देउवाको भनाइ थियो प्रधानमन्त्री केपी ओलीले आइतबार कोरोना भाइरस विरुद्धको खोप लगाउने भएका छन् शनिबार ललितपुरमा आयोजित कोभिड नाइन्टिन खोप अभियान सम्बन्धी अन्तक्रियामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले प्रधानमन्त्री ओलीले आइतबार बिहान शिक्षण अस्पताल पुगेर खोप लगाउने जानकारी दिएका हुन् त्यसै उनले आइतबार बिहान संवैधानिक निकायका प्रमुखहरूले पनि खोप लगाउने जानकारी दिए प्रधानमन्त्री ओलीले खोप लगाएसँगै कोरोना विरुद्धको खोप लगाउने दोस्रो चरणको अभियान सुरु हुनेछ कार्यक्रममा मन्त्री त्रिपाठीले कोभ्याक्स लगायत दात्रु निकायबाट उपलब्ध खोपलाई व्यवस्थित तरिकाले जनतासम्म लैजाने गरी सरकारले तयारी गरिरहेको बताए उनले कोभिड नाइन्टिन विरुद्ध अहिलेसम्म उपलब्ध अन्तिम र महत्त्वपूर्ण औजारको रूपमा खोप भएकाले लगाउनुको विकल्प नभएको पनि बताए खोपलाई जनता समक्ष नि शुल्क पुर्याउन सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ सरकारले यसलाई अब महत्त्वका साथ नि शुल्क नै आइतबार कोभिड नाइन्टिन विरुद्धको कोभ्याक्स खोपको पहिलो खेप नेपाल आउने भएको छ सरकारले दोस्रो चरणमा भारत सरकारले उपलब्ध गराएको खोप र कोभ्याक्स सहायता प्राप्त खोप पैँसठी वर्षमाथिका ज्येष्ठ नागरिक सरकारी र निजी विद्यालयका शिक्षक तथा कर्मचारी महाविद्यालय विश्वविद्यालयका प्राध्यापक र सार्वजनिक यातायातका चालक र सहचालकलाई प्राथमिकतामा राखेर रा खोप लगाउने जानकारी दिएको छ अर्थमन्त्री विष्णु पौडेलले कोरोना विरुद्धको खोप प्रदान गर्ने प्रक्रियालाई नरोक्ने बताएका छन् शनिबार बैङ्क तथा वित्तीय सङ्घ बैङ्क तथा वित्तीय संस्था परीक्षण नेपालको प्रथम वार्षिक साधारण सभामा अर्थमन्त्री पौडेलले कोरोना विरुद्धको खोप प्रदान गर्ने प्रक्रियालाई नरोकी अगाडि बढाउने बताएका हुन् अर्थमन्त्री पौडेलले सरकारले समृद्धिको अभियानको लागि बैङ्क तथा वित्तीय संस्था उद्योगहरूको मनोबल उठाएर अगाडि बढाउन महत्त्वपूर्ण काम गरेको जिकिर पनि गरे बैङ्क वित्तीय संस्थाहरूको इन्डस्ट्रीहरूको यो सारा क्षेत्रको पनि मनोबललाई उठाएर अगाडि बढाउने सन्दर्भ पनि महत्वपूर्ण कामहरू गरेको छ भन्ने मेरो यहाँसँग हामी जिकिर छ अर्थमन्त्री पौडेलले सरकारले उत्पादनमूलक उद्योग र होटल पर्यटन क्षेत्रको लागि विद्युतको डिमान्ड शुल्क छुट दिने निर्णय गरेको पनि जानकारी दिए विद्युतको डिमान्ड शुल्क बारेमा हामीले एउटा निर्णय गर्यौँ सरकारले निर्णय गर्यो यहाँकै निजी क्षेत्रकै कन्सर्नलाई चाहिँ ख्याल गरेर निर्णय गर्यो र निर्णयका क्रममा के लेखिएको छ भन्दाखेरि उत्पादनमूलक मूलक उद्योगहरूका लागि हामी डिमान्ड छुट भनेर निर्णय अर्थमन्त्री पौडेलले बैङ्क तथा वित्तीय संस्थाको समस्या समाधानको लागि छलफल गर्न मन्त्रालय तयार रहेको बताएका छन् समस्या समाधानको लागि छलफलको प्रबन्ध मिलाउने पनि उनको भनाइ छ वीरगञ्जको बीचमा भएर बग्ने सरिस्मा खोलामा प्रदूषण बढेको छ बाह्र र पर्साका उद्योगदेखि सर्वसाधारणले समेत जथाभावी फोहोर फ्याँक्दा प्रदूषण बढ़े हो वर्षाको धार्मिक आध्यात्मिक र कृषिसँग जोडिएको सरिसुवा खोला प्रदूषणको चपेटामा परेको छ वीरगञ्ज महानगरपालिकाको औद्योगिक क्षेत्र र बाराको परुवानीपुरदेखि जितपुरसम्मका उद्योग र कल कारखानाले खोला प्रदूषित बनाएका हुन् यो क्षेत्रमा रहेका छाला घिउ तथा वनस्पति उद्योगहरूले जथाभावी फोहोर नदीमा विसर्जन गर्दा प्रदूषित बनेको हो वीरगन्ज महानगरपालिकाले समेत मृत जनावर खोलामै फाल्ने गरेका कारण

खोलाको मुहानतिर स्वच्छ र सफा पानी भए पनि त्यसभन्दा तल करिब बिस किलोमिटर क्षेत्रमा प्रदूषित कालो र फोहोर पानी बग्ने गरेको छ वीरगन्जदेखि सिमरासम्म खोला छेउमा तीव्र गतिमा निर्माण भइरहेका कल कारखानाका कारण पनि प्रदूषणको मात्रा बढेको छ प्रदूषण रोक्न माग गर्दै कानुन व्यवसायले मुद्दा हाले पनि त्यसमा कमी आएको छैन यसमा मूल कारण के रहेछ भने उद्योगहरू पैसावालाको र तिनीहरू चाहिँ प्रदूषण गरिरहेछ र हाम्रा चाहिँ सरकारी निकाय जिल्ला प्रहरी कार्यालय जिल्ला प्रशासन कार्यालय र खास गरिकन सरकारले त्यसतर्फ चाहिँ ध्यान नदिएको हुँदा आजसम्म सरिस्वा नदीको समस्या जेउको त्यौँ के भन्नु झन् दिन प्रतिदिन त्यसको पानी फोहोर नै भइरहेछ र मान्छेहरू त्यसको दुःखबाट ग्रसित छन् सर्वोच्च अदालतले दुई हजार सडसठी कात्तिक एघारमा सार्वजनिक बर्ती ऐलानी र निजी जग्गामा समेत खरानी औषधि धुलो तथा प्रदूषण पानी बगाउने लगायतको प्रदूषणजन्य कुनै कार्य नगर्न नगराउन दिएको आदेशको समेत कार्यान्वयन भएको छैन जिल्ला प्रशासन कार्यालयले समेत एक्लैले केही गर्न नसक्ने भन्दै निरीहता प्रदर्शन गर्दै आएको छ अब पछि चाहिँ बस्ती विकास पनि हुँदै गयो जुन मैले भनेँ तिनवटा कारणले गर्दा चाहिँ नदी चाहिँ सफा भएन सफा नभए चाहिँ अवस्था त्यस्तो भयो यसको प्रारम्भिक चरणमा मैले दुइटै कुरा गरेँ त मलाई एउटा चाहिँ हामी त्यस सम्बन्धी एक्टिभिस्टलाई एउटा समिति हामीले गठन गरेका छौँ हामीले दर्ता गरेका छौँ एक्टिभिस्टहरू अगाडि लागिरहेको छ दोस्रो कुरा चाहिँ प्रशासनको नियमनको पाटो हो हामी नियमनको पाटो पनि दिएका छौँ तेस्रो पाटो भनेको चाहिँ कामी कारवाहीको पाटो हो कामी कारवाहीको लागि कोही व्यक्तिले चाहिँ जारी दिनु जरुरी छ जारी भयो भने मुलुकी अपराध संहिताको स्वच्छ वातावरण स्वच्छ वातावरण पाँच बाह्रा र पर्साको विभिन्न उद्योगबाट निस्केको प्रदूषित पानी र बेरगन्ज महानगरपालिकाको ढल निकास राम्रो नहुँदा खोलामा प्रदूषणको दर भने बढ्दै गएको छ का अनुसार खोलामा पाँच भन्दा बढी ठोस पदार्थ बगेमा त्यसलाई प्रदूषित मानिन्छ दुई दशक अघि नै सरिसुवामा शून्य दशमलव चार ग्राम ठोस पदार्थ भेटिएको थियो पछिल्लो समय त त्यसको मापन पनि भएको छैन राजन रिपोर्ट सुभाष कोरोना सङ्क्रमणले गर्दा अस्तव्यस्त बनेका क्षेत्रहरू अझै पनि गतिशील बन्न सकिरहेका छैनन् केही खोलेको जस्तो देखिए पनि व्यापार व्यवसाय भने उनीहरूको त्यति सोचे जस्तो गरी अगाडि बढिरहेको छैन होटल तथा पर्यटन क्षेत्रमा अझ धराशायी अवस्था छ विदेशबाट पर्यटक आइरहेका छैनन् भने देशभित्रका पर्यटक पनि कोरोनाको लकडाउनको समयमा आफ्नो खस्किएको आर्थिक पाटो उकास्नका लागि तल्लीन रहँदाखेरि घुम्न जाने मनस्थितिमा नभएको जस्तो देखिएको छ पक्कै पनि यहाँले भने जस्तै कोरोनाबाट होटल तथा व्यवसायहरू मात्र होइन कि नेपालको सबै क्षेत्र लगभग प्रभावित बनेको छ बिस्तारै चलायमान हुने अवस्थामा रहेको छ भने सरकारले बाह्य पर्यटक आउन नसकिरहेको अवस्थामा चाहिँ आन्तरिक पर्यटकका लागि भनेर सरकारले दुई दिनको विधाको अवधारणा पनि अगाडि सारिरहेको अवस्था छ यसले गर्दाखेरि केही चलायमान हुन सक्ने र आर्थिक पुनरुत्थान हुन सक्छ कि भनेर सरकारले विकल्प खोजिरहेको छ अब यसै सम्बन्धी थप खबर कोरोनाका कारण आफूहरू मर्कामा परेको भन्दै होटल व्यवसायीहरूले सहयोगका लागि सरकारसँग आग्रह गरेका छन् होटल व्यवसायसँग बाँके नेपालगञ्जको साधारण सभामा सा बोल्दै व्यवसायीहरूले आफूहरूको समस्याको समाधान गर्न सरकारसँग आग्रह समेत गरेका छन् लुम्बिनी प्रदेशमा मात्र एघार हजार साना ठुला होटल व्यवसाय रहेको र पचासदेखि साठी हजारलाई प्रत्यक्ष रोजगारी दिएको उनीहरूले बताएका छन् लुम्बिनी प्रदेशका उद्योग वन तथा पर्यटन मन्त्री लीला लीलागिरीले उद्घाटन गर्दै अबको प्रधान अर्थतन्त्र होटल र पर्यटन व्यवसाय हुने बताएका छन् होटल व्यवसाय महासङ्घका संस्थापक अध्यक्ष माधव नेपालले विदेशी पाहुनालाई सम्मानका साथ भित्राउनुका साथै हवाई यात्रामा समान भाडा दर हुनुपर्नेमा जोड दिएका छन् महासङ्घका प्रदेश अध्यक्ष भास्कर काफ्ले नेपालीलाई प्रत्यक्ष रोजगारी दिने र एक खर्ब बढी लगानी रहेको होटल व्यवसायलाई प्रवर्धन गर्न आवश्यक रहेको बताएका छन् नेपालबाट सैतिस वर्षअघि चोरिएको लक्ष्मीनारायण पनि भनिने वसुदेव कमलाजको मूर्ति अमेरिकी सरकारले नेपाललाई हस्तान्तरण गरेको छ सन् उन्नाइस सय चौरासीमा नेपालबाट चोरेर अवैध रूपमा अमेरिका पुर्याइएको मूर्ति अमेरिकाका सङ्घीय जाँच आयोग एफबिआई उपसहायक निर्देशक टिमोथी एन ह्यामले नेपालका राजदूत डक्टर युवराज खतिवडालाई हस्तान्तरण गरेका हुन् अमेरिका स्थित नेपाली दूतावासमै आयोजित एक विशेष समारोह बीच मूर्ति हस्तान्तरण गरिएको हो मूर्तिलाई अब युनेस्को महासन्धि लगायतका आवश्यक प्रावधान तथा अन्य उचित प्रक्रिया पुरा गरी नेपाल ल्याइने दूतावासले जनाएको छ दूतावासका अनुसार सो मूर्ति पाटनस्थित एक मन्दिरको ऐतिहासिक मूर्ति हो सो मूर्ति ड्यालस म्युजियम अफ आर्ट्स टेक्ससमा सन् उन्नाइस सय नब्बेदेखि प्रदर्शनमा राखिएको थियो तेत्तिस दशमलव पाँच इन्च उचाइ र उन्नाइस दशमलव दुई पाँच इन्च चौडाइ रहेको वसुदेव कमलाजको मूर्तिमा विष्णु र देवी लक्ष्मीलाई प्रतीकात्मक रूपमा देखाइएको छ मूर्ति नेपालको मध्यकालीन अवस्थामा बनेको अनुमान गरिएको छ मूर्ति सन् उन्नाइस सय चौरासीमा ललितपुरको नारायण मन्दिरबाट चोरी गरी अवैध रूपमा अमेरिका पुर्याइएको थियो कञ्चनपुरको बेलौरी नगरपालिका सात स्थित नेपाल भारतको सीमा क्षेत्रको सुरक्षा व्यवस्थामा कडाइ गरिएको छ कालोपुल नजिकैको क्षेत्रमा तस्करहरूको सक्रियता बढेपछि सुरक्षा व्यवस्था कडा पारिएको हो नक्कली मुद्रा छाप्ने मेसिन सहितका सामग्री नेपाल भित्रै रहेको भन्ने सूचनाको आधारमा चेकजाँच गर्न खटिएको नेपाल प्रहरीको टोली र भारतीय तस्करको गिरोहबीच बिहिबार साँझ कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर सात स्थित नेपाल भारतको सीमा क्षेत्र कालोपोल नजिक गोली हानहानु भएको थियो सादा पोसाकमा खटिएको नेपाल प्रहरीको टोलीले तस्करहरूबाट नक्कली मुद्रा छाप्न प्रयोग गरिने मेसिन सहितको झोला नियन्त्रणमा लिने क्रममा भारतीय तस्करको गिरोहले गोली र धारिलो हतियार चक्को प्रहार गर्दा एकजना नेपाल प्रहरीका जवान समेत सामान्य घाइते भएका छन् त्यस क्रममा जवाफी फायरिङ गर्दा घाइते भएका भारतीय तस्कर गोविन्द सिंहको बेलौरी स्थित इसान मेमोरियल अस्पतालमा पुर्याउँदा बिहिबार राति नै मृत्यु भएको हो तस्कर गिरोहमा संलग्न अन्य जना भने फरार रहेको कञ्चनपुर प्रहरीले जनाएको छ जिल्ला प्रहरी कार्यालय कञ्चनपुर रोकेर चेक जाँच गर्न खोज्ने क्रममा चाहिँ उनीहरूले चाहिँ प्रहरीमाथि फायर त्यसै क्रममा चाहिँ प्रहरीले जवाफी फायर गर्दा एकजना चाहिँ जा, तत्कालै घटनास्थलमा गम्भीर रूपमा घाइते पश्चात हामी चाहिँ हस्पिटल ल्याएका थियौँ हस्पिटलमा चाहिँ डक्टरले चाहिँ मृत्यु घोषणा गरेका थिए र तत्पश्चात हामी चाहिँ तत्कालै घटनास्थल सुरक्षित गर्ने कामहरूदेखि लिएर यो जुन डेड बडीलाई चाहिँ यहाँ बेलौरी प्राथमिक शिरपुर प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ राखेर थप अनुसन्धान गरिरहेका थियौँ कञ्चनपुरको दक्षिणी क्षेत्रमा केही समय अगाडिदेखि नै आपराधिक र अवैध गतिविधि बढिरहेको प्रति कञ्चनपुर प्रशासनले ध्यानाकर्षण भएको जनाएको छ सा। बिहिबार साँझ तस्कर गिरोहसँग भएको पछिको घटनाक्रमलाई कानून बमोजिम व्यवस्थापन गरिने कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोको भनाइ छ जहाँसम्म यो भर्खरै घटेको घटनाको विषय हो भने त्यो क्षेत्रमा केही समय अगाडिदेखि आपराधिक गतिविधिहरू बढेको सूचना र कारवाही पनि गरिरहेका र अहिले भर्खरै जुन घटना घट्यो अब त्यो प्रतिकारको क्रममा घटनापछि शुक्रबार दिनभर कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी सहित सबै सुरक्षा निकायका अधिकारीहरूको टोली घटनास्थल र आसपासको क्षेत्रमै रह्यो भारतीय सुरक्षा अधिकारीहरूसँग समेत निरन्तर समन्वय गरिरहेको कञ्चनपुर प्रशासनले जनाएको छ हामी आफ्नो काउन्टर पार्टसँग नियमित रूपमा नै सम्पर्क समन्वयमा छौँ हामी समन्वय गरेर नै सीमा सुरक्षा चाहिँ व्यवस्थापन गरिरहेका छौँ त्यो दुवै देशको चिन्ता सरकारको विषय हो र अहिले यो घटना जस्तै अहिले भर्खरै भयो यो विषयमा पनि हामी सीमा क्षेत्रमा निगरानी बढाएका छौँ पछिल्लो समयमा सीमा क्षेत्रमा हुने चोरी तस्करी तथा अवैध धन्दा रोक्न प्रशासनले निगरानी बढाएको छ भारतसँग खुला सीमा जोडिएको कञ्चनपुरको दक्षिणी क्षेत्र अवैध धन्दा चोरी तस्करीका लागि ट्रान्जिट पोइन्ट बन्दै गएको प्रति सरोकारवाला निकाय निकै गम्भीर हुन आवश्यक छ एभिन्युज खबरका लागि हरिश चन्द्रबाग कञ्चनपुर पाँच थर्कै आन्तरिक र बाह्य पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बन्दै गएको छ मिक्लाजुङ गाउँपालिका वडा नम्बर दुई सप्तमीस्थित डाँडा घुम्न पुग्ने पर्यटकहरूको सङ्ख्या केही समय यता व्वात्तै बढेको हो हिमालको चुचुरो जस्तै चिल्ला डाँडा अनि तिनै चिल्ला डाँडामा चल्ने शिरसिर बतास साँच्चीकै मनमोहक दृश्य पाँच थरको मिक्लाजुङ गाउँपालिकाको हिले डाँडामा देख्न पाइन्छ डाँडाको बिचमा पोखरीमा पानीले मानिसको मनै लोभ्याउने गर्दछ पछिल्लो समयमा घुम्न र पिकनिक खानेको घुइचो नै लाग्ने गरेको छ वारी चिल्ला डाँडा र हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न पाउँदा मनै आनन्दित हुने आन्तरिक पर्यटक बताउँछन् मिक्लाजुङको हिले डाँडा अब यहाँबाट सिधै तपाईँले पनि यो फक्त ुङ लिम्बू भाषामा कुम्भकण कञ्चनजङ्घा अनि सगरमाथाहरू सबै देखिन्छ पश्चिम अलिक बादल लागेको छ र अनि यो रेन्जमा चाहिँ पानीका मूलहरू पनि देखिने नजिकै एकदम रमाइलो चियाबारी लगायतको एकदम रमाइलो महसुस भइरहेको छ पर्यटकलाई आकर्षण गर्न ओडाले पोखरी संरक्षण पनि गर्दै आएको छ हिले डाँडालाई पर्यटकीय क्षेत्र बनाउन टी स्टेट चिया बगानसँग आवश्यक समन्वय गरेर अघि बढ्ने लक्ष्य लिएको ओडाले जनाएको छ आगामी दिनहरूमा यस्ता ठाउँहरूलाई संरक्षण गर्नु र प्रबन्धन गर्न सकियो भने पर्यटनको एउटा नमुना क्षेत्र बन्छ भन्ने हामीलाई लागेको छ र अहिले तत्काल चाहिँ टी स्टेटका सञ्चालक यसको क्षेत्रले कसरी गर्ने कसरी गर्ने पर्यटकहरू हुँदैछ तिन सय पचहत्तर रोपनी क्षेत्रफलमा फैलिएको पर्यटकीय स्थल हिलेडाँडा टी स्टेट चिया बगानको स्वामित्वमा रहेको छ बाँकी केही स्थान निजी स्वामित्वमा रहेको छ अरूकै स्वामित्वमा रहेको भए पनि गाउँपालिका र ओडाले खानेपानीको व्यवस्थापन र पर्यटकहरूलाई सहज होस् भन्ने उद्देश्यले सार्वजनिक शौचालय निर्माण गरिदिएको छ ओडाको एक लाख गाउँपालिकाको सात लाख र भू संरक्षणको तेह्र लाख रुपियाँ गरी कुल एक्काइस लाख रुपियाँ खर्च भएको छ पर्यटकीय क्षेत्रबाट कुम्भकर्ण कञ्चनजङ्घा र सगरमाथाको हिम श्रृङ्खला र वरिपरिको दृश्य अवलोकन गर्न सकिन्छ पाँच थरबाट रमेश थापाको रिपोर्ट बर्दियाका स्थानीय तहले हचुवाको भरमा काम गरिरहेको पाइएको छ स्थानीय तहले अहिलेसम्म पनि ऐन विपरीत काम गर्ने गरेको देखिएको गैर सरकारी संस्था फ्याक्टले गरेको अध्ययनमा देखिएको छ स्थानीय तहलाई जनताप्रति उत्तरदायी बनाउने उद्देश्यले फ्याक्टले बर्दियासहित तेह्र जिल्लाका एक्काइसवटा स्थानीय सरकारबारे गरेको अध्ययनमा यस्तो देखिएको छ अध्ययनमा ओडाले स्वास्थ्य क्षेत्रमा बजेट नै नहाल्ने गरेको समेत देखाएको छ काम भएर सबै त्यसको ब्याकअप सहितको खर्च गरेको देखिँदैन त्यस्तो हुन्छ र अर्को कुरा के देखिन्छ त भन्दाखेरि यो कोभिडको बेलामा खर्च व्यवस्थापन गर्दाखेरि के देखेको हुनुहुन्छ भने खर्चलाई जुन सीमा तग नि पाँच लाख पन्ध्र लाख तपाईँको बिस लाख रुपियाँ खर्च यसरी गर भनिरहँदाखेरि यो कोभिडको बेलामा के गराइदिएको हुनुहुन्छ भने यो यो एकदम तुरन्त तुरुन्तै निर्णयहरू गरेर खर्च गर्दाखेरि यसले के देखाएको हुन्छ भने भ्रष्टाचारलाई एकदमै सामान्यकरण गराइदियो क्या बर्दियामा आयोजित अन्तर्क्रियामा सहभागीले भने जनताले तिरेको कर जुनसुकै निकायमा पारदर्शी हुनुपर्ने बताएका छन् गुलरिया नगरपालिकाले भने सुझावलाई अनुग्रहण गर्दै आगामी दिनमा सुझाव कार्यान्वयनको प्रयास गर्ने जनाएको छ

कार्यक्रममा स्थानीय तह र गैर सरकारी संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो नेपाल चेम्बर अफ कमर्सले आफ्नो सत्तरीौँ वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी मनाइरहेको छ यसै क्रममा चेम्बरले शनिबार काठमाडौँमा दौड प्रतियोगिता आयोजना गरेको थियो दौड प्रतियोगितामा विजयीलाई नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले पुरस्कार वितरण गरेका थिए रन फर फन नाम दिएको प्रतियोगितामा तिन सय पन्ध्र खेलाडी सहभागी भएका थिए पुरस्कार वितरण समारोहमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले स्वस्थ शरीर स्वस्थ मन र स्वस्थ समाज स्थापनाको लागि दौड प्रतियोगिता आयोजना गरिएको बताए विद्यार्थी सञ्चारकर्मी र व्यवसायको लागि अलग अलग दौड प्रतियोगिता गरिएको थियो कार्यक्रममा वरिष्ठ म्याराथोन धावक वैकुण्ठ मानन्धर र रा रामकृष्ण महर्जनलाई सम्मानित गरिएको छ दुई हजार सात सालमा प्रजातन्त्रको स्थापनासँगै चेम्बरले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न कार्यक्रम गर्दै आएको छ स्थापनाको सत्तरीौँ वार्षिक उत्सवको अवसरमा चेम्बरले चित्रकला प्रदर्शनी चित्रकला प्रतियोगिता रक्तदान कार्यक्रम दौड प्रतियोगिता सम्पन्न गरिसकेको छ नेपाल महिला चेम्बरले व्यावसायिक प्रदर्शनी तथा मेला आयोजना गर्दै आएको छ चेम्बरले गल्फ प्रतियोगिता पनि गर्दैछ कैलालीको धनगढी स्थित एक फर्निचर उद्योगमा सञ्चालनमा नआउँदै आगलागी भएको छ शनिबार दिउँसो सवा बाह्र बजेतिर चटकपुर स्थित आलोक मल्टी कन्सनमा आगलागी भएको हो सञ्चालनमा नआउँदै उद्योगमा भएको आगलागीबाट करिब पाँच करोड बराबरको क्षति भएको प्रहरीले जनाएको छ धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाबाट आएका दमकल प्रहरी सशस्त्र प्रहरी नेपाली सेना र स्थानीयवासीले करिब दुई घन्टापछि आगो नियन्त्रणमा लिएका थिए आग लागेको कारण भने खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ लामो समय डडेलधुरामा व्यवसाय गरेका युवा व्यवसायी भोजराज भट्टले सुदूरपश्चिम प्रदेशलाई लक्षित गरी तिन करोड लगानीमा उद्योग सञ्चालनमा ल्याउन लागेका थिए रौतडको मौलापुर नगरपालिका पाँच पतौरामा रहेको पुरातात्विक महादेव मन्दिरको प्राङ्गणमा हुने मधानी मह, महायज्ञको तयारी पुरा भएको छ महायज्ञको लागि व्यवस्थापकीय र भौतिक तयारीका कामहरू अन्तिम चरणमा पुगेको छ फाल्गुन छब्बिस गतेदेखि चैत तिन गतेसम्म मौलापुरमा दोस्रो पटक हुन लागेको महायज्ञको उप प्रधानमन्त्री ईश्वर पोखरेलले उद्घाटन गर्ने कार्यक्रम रहेको छ महायज्ञले यस क्षेत्रको विकास र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ सम्पदा चाहे सुन्दर धाम बनावेलाई चाहे हामीसँग महायज्ञ विभिन्न कार्यक्रम करते आ का क्रममा एघारौं शताब्दी अघि निर्माण भएका शिव मूर्ति फेला परेपछि सो स्थानको संरक्षणको लागि महायज्ञ गर्न लागिएको छ महाज्ञमा शिवलीला प्रदर्शनी नेपाली तथा भारतीय कलाकारहरूको सांस्कृतिक प्रस्तुति महोत्सव लगायतको कार्यक्रम रहेको छ महायज्ञमा नेपाल भारतका गरेर पाँच लाखभन्दा बढी श्रद्धालु भक्तजन दर्शनको लागि सहभागी हुने अनुमान गरिएको छ कार्यक्रमको लागि स्थानीय किसानको गहुँ बाली मासेको आरोप लागे पनि आयोजकले किसानलाई बाली अनुसार क्षतिपूर्ति दिएको दावी गरेको छ विश्व महिला दिवसलाई लक्षित गरी महिलाद्वारा निर्मित सामग्रीको प्रदर्शनी भएको छ गैर सरकारी संस्था हात्ती हात्ती नेपालले महिला उद्यमीलाई प्रोत्साहन गर्नको लागि प्रदर्शनीको आयोजना गरेको छ प्रदर्शनीमा हात्ती हात्ती नेपालकी सहसंस्थापक प्रिया सिग्देलले महिलाहरूले बनाएका सामग्रीलाई स्थानीय तथा विदेशी बजारसम्म पुर्याउन तथा महिला उद्यमीलाई प्रोत्साहन गर्न प्रदर्शनीले सहयोग गर्ने बताइन् विमेन लिड बिजनेसेसहरूलाई चाहिँ एउटा प्लेटफर्म क्रिएट गरेर चाहिँ एउटा लोकल मार्केट गरेको छौँ जहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्ट नेपालमा बनिएका छन् यसलाई चाहिँ हामीले एउटा प्रोत्साहन गर्नको लागि चाहिँ एउटा सानो एउटा सपोर्टको लागि नै गरे हो भनौँ सो फिडब्याक एकदमै राम्रो आइरहेको छ प्रदर्शनमा महिलाहरूबाट उत्पादित खाद्यान्न सामग्री अल्लो तथा कपडाका ब्याग लत्ता कपडा लगायतका सामग्री प्रदर्शन गरिएको छ देशमा रोजगारीको लागि राम्रो अवसर नभएको भन्दै दैनिक रूपमा युवा जनशक्ति विदेशी रहेका छन् तर पछिल्लो समय युवाहरू विदेशी नै क्रम बढ्दै जाँदा बाग्लुङका एकजना युवाले भने जापानमा आठ वर्ष सिकेको सिपलाई स्वदेशमै प्रयोग गरी उदाहरणीय कामको थालनी गरेका छन् देशमा राम्रो रोजगार नभएको भन्दै पढाइ र रोजगारीका लागि जापान गएर आठ वर्ष बिताएका बागलुङका युवा यति बेला आर्थिक समृद्धिका लागि कृषि कर्ममा आफ्नो भविष्य खोजिरहेका छन् गलकोट सात मलमका तीस वर्षीय युवा प्रदीप केसी भैँसीपालन व्यवसायमा तल्लीन हुन थालेका हुन् दुई सालमा गलकोटमै मसुरबारीमा गलकोट पशु विकास फार्म दर्ता गरेर दुईवटा भैँसीपालन व्यवसाय सुरुवात गरेर गाउँमा उदाहरणीय कामको थालनी गरेका थिए दुईवटा माउ भैँसी पाल्न सुरुवात गरेका केसीसँग अहिले पन्ध्रवटा विकासे भैँसी गोठमा पुर्याइसकेका छन् दैनिक असी लिटर दुध बजारमा लगेर बिक्री गरेर उनले राम्रो आम्दानी समेत गरिरहेका छन् यहाँको आवश्यकतामा दुग्ध व्यवसाय चाहिँ यहाँको अहिलेको परिस्थितिलाई सुहाउने खालको हुन्छ उद्यम उद्यम सँग उद्यमशील बन्नुपर्छ हामी उद्यमसँग जोडिनुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो गाह्रो छ भन्ने भइकन पनि अहिले दुग्ध पदार्थको बजारीकरण राम्रो भएको कारणले पनि केसीले दस रोपनी जग्गामा भैँसी पालन गरिरहेका छन् भैँसीलाई खुवाउने दाना पानी सहज रूपमा पाइने भए पनि अलि महँगो पर्ने गरेको छ अहिलेसम्म पशु विकास फर्मको पूर्वाधार तयार गर्दा पचास लाख लगानी उनले गरेका छन् तर लक्ष्य अनुसार उपलब्धि भरे हासिल नभएको किसान केसीको गुनासो छ कृषकका र किसानहरूका आवश्यकता एकातिर छन् र उहाँहरूले आफ्नो कार्ययोजना आफ्नो ढङ्गले ल्याउने र किसानहरूसँग अन्तर्क्रिया नगर्ने आवश्यकताहरू एकातिर हुने उहाँहरूका कार्ययोजना उहाँहरूले पनि आफ्नो तर्फबाट गरिरहेकै छन् भन्ने र किसानहरूसँग चाहिँ त्यो टच नहुने खालका सरकारले गाउँ घरमै उद्योग कृषि कर्म गर्ने युवालाई सहुलियत दरमा ऋण प्रवाह गरेर सहयोग गर्न सकेको खण्डमा सरकारले खोजेको आर्थिक समृद्धिको बाटो पनि अगाडि बढ्ने स्थानीय बताउँछन् जापानमा बसेर त्यहाँको चाहिँ प्रविधिलाई लागु गरेर जुन एउटा चाहिँ भैँसी पालन चाहिँ एउटा फर्म गरिरहनु भएको छ यसले चाहिँ पछिल्लो समयमा नेपालमै बसेर पनि केही आर्थिक समृद्धि गर्नको लागि हामी विदेशै धाउनुपर्छ अथवा विदेशै कुद्नुपर्छ भन्ने अवस्था चाहिँ अहिले छैन गाउँघरमा उद्यममा लागेका कृषि कर्ममा लागेका युवा व्यवसायीलाई सहुलियत दरमा ऋण प्रवाह गर्न सहकारी लगायतका वित्तीय संस्था पनि इच्छुक देखिएका छन् सहकारीले पनि विशेष गरेर अब सिआइसीको कुरा गर्दा हामीले युवाहरूलाई कृषि कर्ममा आकर्षित गर्ने खालको कामहरू गरेका छौँ कृषिमा लाग्ने युवाहरूलाई हामीले सस्तो पैसा दिने युवाहरूलाई युवा स्वरोजगार सिर्जना गर्ने युवा पार कामहरू गरिरहेका का गाउँ घरमा श्रम गर्न सक्ने भएको जनशक्ति सबै विदेशी पछि गाई भैँसी पाल्न समेत हम्मे हम्मे परिरहेको बेला व्यावसायिक रूपमा गाई भैँसी पाल्न थालेपछि खेती किसानी गर्नका लागि समेत मल अन्यत्र खोज्नुपर्ने समस्याको अन्त्य भएको छ सरकारले बाढ्ने अनुदानको रकम वास्तविक रूपमा कृषि कर्ममा लागेका किसानलाई दिने हो भने अहिले भइरहेको भन्दा दोब्बर प्रतिफल निकाल्न सफल हुने थियो कि राजेश चन्द्र राज भण्डारी मेयर कप एक दिवसीय क्रिकेटमा एपिएफले नेपाली सेनालाई रोमाञ्चक शैलीमा हराउँदै विजय सुरुवात गरेको छ पहिले ब्याटिङ गरेको नेपाली सेनाले पचास ओभरमा दस विकेट गुमाउँदै दुई सय पैतिस रनको योगफल बनायो रोहित पौडेलले सर्वाधिक छप्पन्न रन बनाए यस्तै कप्तान विनोद भण्डारीले बयालिस र लोकेश बमले तिस रन जोडे बलिङमा अविनाश बोहराले तिन तथा अमर राउटेला र रा भुवन कार्कीले दुई दुई विकेट लिए जवाफमा दुई सय छत्तिस रनको लक्ष्य एपिएफले उन्चास दशमलव चार ओभरमा नौ विकेटको नोक्सानीमा पुरा गर्यो र एक विकेटको रोमाञ्चक जित निकाल्यो सुमित महर्जनले अर्ध शतकीय खेल खेल्दै साठी रन बनाए भने बसन्त रेग्मीले उन्चास रनको महत्त्वपूर्ण पारी खेले यसपछि अमर राव टेलाको अडतिस रनको मद्दतमा एपिएफले नौ विकेटको नोक्सानीमा मात्र दुई बल बाँकी छँदा लक्ष्य पुरा गर्यो हाजिर भएको अर्को खेलमा बहत्तर रनमा अलआउट भएको नेपाल प्रहरीले बागमती प्रदेशलाई दुई रनले हराएको छ अत्यन्त कम योगफलको खेलमा नेपाल प्रहरी पच्चिस दशमलव दुई ओभरमा बहत्तर रनमा मात्रै अलआउट भयो मन्जित श्रेष्ठले पन्ध्र तथा अनिल शाह दिलीपनाथ र सुनिल धमलाले दस दस रन बनाए अन्य खेलाडीले दोहोरो रन छुन सकेनन् बलिङमा अरियो पौडेलले चार र नन्दन यादवले तिन विकेट झारे शानदार सुरुवात गरेको बागमतीले सहजित निकाल्ने अनुमान गरिएको थियो तर बागमती सत्ताइस दशमलव दुई ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र सत्तरी रनमा रोकियो बागमतीका लागि कप्तान ज्ञानेन्द्र मल्लले बाइस र अदिल खानले दस रन बनाउँदा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन् बलिङमा दिपेन्द्र सिंह ऐरीले चार ललित नारायण राज वंशले तिन विकेट लिए प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगितामा डिफेन्डिङ च्याम्पियन नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपिएफले जित हात पारेका छन् नेपालगन्जमा जारी प्रतियोगितामा नेपाल प्रहरीले लगातार दोस्रो जित निकाल्ने क्रममा लुम्बिनी प्रदेशलाई सोझो सेटमा हराएको हो एक पक्षीय खेलमा प्रहरीले लुम्बिनीलाई पच्चिस आठ पच्चिस बाह्र र पच्चिस चौधले हराएको छ लगातारको दोस्रो जितसँगै प्रहरीले छ अङ्क जोडेको छ अर्को खेलमा सशस्त्र प्रहरी बल एपिएफले नेपाली सेनालाई तिन एकले हराएको छ सुरुवात राम्रो गरेको नेपाली सेनाले पहिलो सेट छब्बिस चौबिसले जित्यो त्यसपछि खेलमा फर्कन सफल भएको एपिएफले लगातार तिन सेट जित्दै खेल आफ्नो पक्षमा पाऱ्यो एपिएफले दोस्रो तेस्रो र चौथो सेट क्रमशः मश पच्चिस तेइस पच्चिस सोह्र र पच्चिस तेइसले जितेको हो दुई खेल खेलेको सेनाको यो पहिलो हार हो शहीद स्मारक बे डिभिजन लिग फुटबलमा बोइज युनियन क्लबले टुसाल युथ क्लबलाई हराएको छ एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा बोइज युनियनले टुसाललाई एक शून्य गोल अन्तरले पराजित गरेको हो बोइज युनियनलाई जेत दिलाउन मिलन लिम्बूले निर्णायक गोल गरे पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको बहत्तरौँ मिनटमा मिलनले हेडमार्फत निर्णायक गोल गरेका हुन् जेसँगै दस खेलबाट सत्र अङ्क जोडेको बुएज युनियन लिगको चौथो स्थानमा यथावत रहेको छ दस खेलमा नौ अङ्क जोडेको टुसा लिगको आठौँ स्थानमा रहेको छ लिग अन्तर्गत आज भएको अर्को खेलमा श्री भगवती क्लबले हुमलटार युथ क्लबलाई दुई एकले हराएको छ इन्फा कम्प्लेक्समा भएको खेलमा भगवतीका लागि डोना थापा र आशिष श्रेष्ठले एक एक गोल गरे डोनाले एकचालिसौँ र आशिषले चौरासी मिनटमा गोल गरेका हुन् खुमलटारका लागि छब्बिसौँ मिनटमा सबिन केसीले गोल गरे जेसँगै सूर्य भगवतीले दस खेलबाट बाह्र बार अङ्क जोडेको छ लेखको दोस्रो स्थानमा रहेको खुमलटारको दस खेलबाट बाइस अङ्क रहेको छ हारसँगै खुमलटारले शीर्ष स्थानको सात दो बाटोसँग अङ्क बराबरी गर्ने मौका गुमाएको हो अबको पालो एभिन्यज एट मौसमको पछिल्लो चौबिस घन्टामा देशभरको मौसम आंशिकदेखि सामान्य बदली रह्यो आज राति सबै प्रदेशका मौसममा आंशिक बदली भए पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम चौबिस डिग्री सेल्सियस र न्यूनतम तापक्रम आठ डिग्री सेल्सियस मापन गरियो आज देशैभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था अहिलेलाई खबरको क्रम यति नै एभेन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि डब्लु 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 डट एभेन्युज डट टिभी लगइन गर्न सक्नुहुनेछ युट्युब फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ भित्रको खबरका लागि हेर्दै खबर नमस्कार